यसअघि दुई हजार चौहत्तरमा नेकपा माओवादी केन्द्रसँग चुनावी तालमेल गर्दै निर्वाचनमा होमिएको एमाले माओवादी गठबन्धनले झण्डै दुई तिहाई बहुमत पायो तीन वर्षभन्दा बढी नेकपाको सरकार पनि रह्यो जसको नेतृत्व गरे केपी ओलीले हाल एमाले घोषणापत्र सार्वजनिक गर्दै गर्दा शिक्षा स्वास्थ्य रोजगारी सिर्जना कृषि भूमि समस्या समाधान लगायतका एजेन्डा यथावत छन् अघिल्लो पटक पाँच वर्षमा सम्पन्न गर्ने भनिएका अधिकांश योजना यो पटक पनि उसले दोहोऱ्याएको छ दुई हजार चौहत्तरको घोषणापत्रमा माध्यमिक तहसम्मको सम्पूर्ण शिक्षा अनिवार्य र निशुल्क गरिने उल्लेख गरेकोमा दुई हजार उनासीमा पनि प्रारम्भिक बाल विकास कार्यक्रमदेखि माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क र अनिवार्य गरिने भन्दै एमाले एउटै ले अक्षरमा लेखेको छ सडक पूर्वाधारतर्फ यस यसअघिको घोषणापत्रमा एमाले प्रदेश केन्द्रहरूलाई जिल्ला सदरमुकाम तथा स्थानीय तहका केन्द्रसँग आधुनिक यातायात सञ्जालद्वारा जोड्ने लक्ष्य राखेको थियो पाँच वर्षपछिको घोषणापत्रमा पनि उसको एजेन्डा केही फरक छैन हरेक जिल्ला सदरमुकामलाई रणनीतिक सडक सञ्जालमा जोडिने घोषणापत्रमा उल्लेख छ विद्युततर्फ अघिल्लो घोषणापत्रमा तीन वर्षमा मुलुकको सबै भागमा विद्युतीकरण गरिनेछ भनिएको थियो यो पटक आगामी दुई वर्षमा विद्युतमा पहुँच हुने जनसङ्ख्या शत प्रतिशत पुर्याइने भन्दै एउटै आश्वासन एमाले बाँडेको छ दुई हजार चौहत्तरमा एमाले दस वर्षभित्र प्रतिव्यक्ति आय कम्तीमा पाँच हजार अमेरिकी डलर पुर्याउने योजना बनाएको थियो तर रोचक के छ भने मंगलबार सार्वजनिक घोषणा पत्रमा एमाले आगामी पाँच वर्षभित्र नेपालीको औसत प्रतिव्यक्ति आमदानी पहिलेको भन्दा घटाएर दुई डलर पुर्याउने लक्ष्य राखेको छ यता दुई हजार चौहत्तरको घोषणापत्रमा पाँच वर्षमा सम्पूर्ण सिँचाइयोग्य जमिनमा सिँचाइ पुर्याउने भनेको एमाले यो पटक पनि आगामी तीन वर्षमा भूमिगत सिंचाईबाट तराई मधेसको थप तीन लाख हेक्टर जमिन सिंचित गरिने घोषणा गरेको छ कृषि उत्पादनमा यसअघि दुई वर्षभित्र आधारभूत खाद्यान्न माछा मासु अण्डा र दुधमा नेपाललाई आत्मनिर्भर बनाइने घोषणा गरेको थियो एमाले सोही बुदालाई यसपटक पनि दोहोऱ्याएको छ एमाले मात्र होइन नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र राप्रपा लगायतका दलहरूको घोषणापत्र पनि अघिल्लो निर्वाचनभन्दा खासै फरक देखिँदैन यसको अर्थ सरकारमा रहेर रह पनि ती दलहरूले आफ्ना प्रतिबद्धता पूरा गर्न सकेनन् हरेक निर्वाचनमा एउटै प्रतिबद्धता लिएर जनतामा जाँदा यसको प्रष्ट जवाब दिनुपर्ने दायित्वबाट दलहरू पन्छिनु हुँदैन माउन्टेन टेलिभिजन एसडीका लागि सुजन चालिसेको रिपोर्ट